जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम। शिक्षामा भएका विभिन्न गतिविधिहरू, शिक्षामा भएका विभिन्न चुनौतीहरूलाई र विद्यालय स्तरका विभिन्न अवस्थाहरूलाई हामी चाहिँ शैक्षिक सरोकार कार्यक्रममा देखाउँछौँ। र आज यस शैक्षिक सरोकार कार्यक्रममा नगर प्याप्सन नेपालगञ्जका अध्यक्ष विकास बज्राचार्यजी हुनुहुन्छ। उहाँलाई स्वागत छ हाम्रो टेलिभिजनमा। धन्यवाद हेमन सर, नमस्कार सम्पूर्णलाई नमस्ते। आज हामी एकदमै विषम परिस्थितिमा छौँ, गाह्रो अवस्थामा छौँ, सबै होम क्वारेन्टाइनमा छौँ, लकडाउनको स्थिति छ, 50औं दिन लकडाउन भइसक्यो। अब विद्यालय पनि अछुतो भएन कोरोनाबाट, विद्यालयहरू पनि बन्द छन्, बाबु नानीहरूको अवस्था पनि घरमा गाह्रो स्थितिमा छ। अहिले यो बेलामा हामी चाहिँ प्याप्सनका गतिविधिहरू के भइरहेका छन्, नगर प्याप्सनले कोरोनाका बेलामा आफ्ना छाता सङ्गठनभित्रका विद्यालयहरूलाई के कस्तो कामहरू गरिरहेको छ भनेर म चाहिँ हाम्रो नगर अध्यक्ष विकासजीसँग सोध्न गइरहेको छु। ल भन्नु सर, के छ, कस्तो छ अवस्था, प्याप्सनले के कस्तो कामहरू गरिरहेको छ अहिले चाहिँ? धन्यवाद हेमन सर। प्याप्सन नेपालगञ्जले यो कोभिड-19 कोरोना भाइरस लागेदेखि यो 2 महिना लगभग बितिसकेको अवस्था छ। हामीले अहिले के गरिरहेका छौँ भनिसकेपछि अनलाइनको माध्यमबाट केटाकेटीलाई पढाउने जमर्कोमा हामी जुटेका छौँ र यसको लागि हामी अब तुरुन्तै टिचरहरूलाई ट्रेनिङ गराउने, अनलाइन सम्बन्धी ट्रेनिङ गराउने र कुन माध्यमबाट बच्चाबच्चीलाई पढाउन सकिन्छ त्यो माध्यम, एप्रोप्रिएट माध्यम चुज गरिकन हामीले पढाउने, बच्चाबच्चीसित टचमा रहने, गार्जियन अभिभावकसित टचमा रहने र बच्चाबच्चीहरूलाई एउटा टिचरसँगको सम्बन्ध छ भन्ने कुराहरू देखाउनको लागि र बच्चाबच्ची पनि घरमा भए पनि टिचरसित कोअर्डिनेसन भइरहेको छ भन्ने कुराहरू को लागि हामी लागिरहेका छौँ हेमन सर। र यो हामी अस्ति पनि नेपालगञ्ज उपमहानगरपालिकाभित्रका सम्पूर्ण विद्यालयका प्रिन्सिपल प्रहरसित हामीले उसको जुमको माध्यमबाट मिटिङ बस्यौँ। मिटिङ बसिसकेपछि अब हामी कसरी जान सकिन्छ त भन्ने कुराहरूमा हामी छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा हामीसित उपलब्ध विभिन्न साधनहरू प्रयोग गरिकन बच्चाबच्चीहरूसँग हामीले पढाइलाई बच्चाबच्ची घरसम्म पुगाउने भन्ने कुराहरूमा हामी छलफल गरेका थियौँ। तीमध्येबाट अघि मैले तपाईँलाई भनिहालेँ, अनलाइनको एउटा माध्यम हुनसक्छ, एफएमबाट पनि क्लासहरू सञ्चालन भइरहेका छन्। नगरपालिकासित कोअर्डिनेसन गरिकन र विभिन्न सङ्घ संस्थासित कोअर्डिनेसन गरेर एफएमबाट पनि क्लासहरू चलिरहेको छ र विभिन्न सफ्टवेयर कम्पनीहरूसित पनि, मिडासित पनि हाम्रो केन्द्रीय प्याप्सनले एउटा एग्रिमेन्ट गरिकन त्यसको पनि क्लासहरू फ्री अफ कस्ट त्यो छ। तपाईँ त्यसबाट पनि गार्जियन बच्चाबच्चीहरूले पढ्न सक्छन् र विभिन्न एप्लिकेसनहरूको प्रयोग गरेर पनि बच्चाबच्चीहरू पढ्न सक्छन्। त्यो तरिकाबाट हामी गइरहेका छौँ, स्ट्राटेजी हामीले बनाइरहेका छौँ र केही स्कुलहरूमा इम्प्लिमेन्ट भएको पनि अवस्था छ र केहीमा हामी सुरुवात पनि गरिरहेका छौँ। सकेसम्म यदि यो बन्द अथवा लम्बियो, यसको के सङ्क्रमण लम्बियो भनिसकेपछि नेपालगञ्जका सम्पूर्ण स्कुलहरू हामी अनलाइनको माध्यमबाट वा अल्टरनेटिभ माध्यमबाट बच्चाबच्चीलाई हामी क्लास दिन्छौँ। अनि यो अनलाइन शिक्षा चाहिँ हामीले जुन अहिले आएर यो विषम परिस्थितिमा आएर चाहिँ हामीले अनलाइन शिक्षा सोच्यौँ र हजुर त एउटा विद्यालयको प्रधानाध्यापक पनि हो, युनाइटेड एजुकेसनको। सरले कहिले यो अनलाइन कक्षाहरू आफ्नो विद्यार्थीहरूलाई कहिले जुम मिटिङबाट अभिभावकहरूसँग पहिले यो लकडाउनभन्दा पहिले कुनै उदाहरणहरू गर्नुभएको थियो अथवा यो तयारी गर्नुभएको थियो कि अब आएपछि तयारी गर्दै हुनुहुन्छ?
यो हामीले यस्तो परिस्थितिको परिकल्पना त योभन्दा अगाडि हामीले गर्न सकेनौँ। त्यो भएर पनि होला हामीले के भन्छन् अभिभावकसित यसरी अथवा विद्यार्थी भाइ बहिनीहरूसित यसरी अनलाइन माध्यमबाट सम्पर्कमा रहेर पढाउने हामीले गरेको थिएनौँ। तर विभिन्न स्कुलका सफ्टवेयरहरू प्रयोग गरिकन बच्चा बच्चीको रिजल्टहरू दिने, स्कुलका साइटहरू, स्कुलका इन्फर्मेसनहरू बच्चा बच्चीलाई दिने, ती काम त सामान्य भएको हो। तर पढाइ भन्ने कुराहरू हामीले गरेका थिएनौँ। अब कस्तो लाग्यो हजुरलाई? अब त जरुरी रहेछ कि रहेनछ जस्तो लाग्छ? त अब अनलाइन क्लासेसहरू कतिको इम्पोर्टेन्ट रहेछ जस्तो लाग्यो हजुरलाई? यो हामीले समयमा नबुझ्दाखेरि अथवा समयमा हामीले प्रविधिको प्रयोग नगर्दाखेरि हामीलाई कठिनाइ भइरहेको अवस्था छ। र हामीले प्रविधि भन्ने बित्तिकै के कुरालाई बुझ्यौँ भनिसकेपछि कम्प्युटरलाई मात्रै बुझ्यौँ र कम्प्युटरमा पढाइ हुने विषयलाई मात्रै बुझ्यौँ र कम्प्युटरको माध्यमबाट अब नेट इन्टरनेटको माध्यमबाट कसरी पढाउने भन्ने कुराहरूको बारेमा हामीले सामान्य एउटा रिसर्च गर्ने, सर्च गर्ने, हेर्ने कुराहरू त गऱ्यौँ स्कुलभित्र, बच्चा बच्चीले आफ्नो घरमा पनि गरे। तर एउटा कनेक्टिभिटी एउटा टिचर र एउटा स्टुडेन्टको बिचमा कनेक्टिभिटी, एउटा स्कुल र एउटा प्यारेन्ट्सको बिचमा कनेक्टिभिटी त्यो हामीले गरिनौँ हैन। त्यो अब किन भनिसकेपछि गार्जियन स्कुलमा आउने भएको कारणले गर्दाखेरि अब बच्चा बच्ची पनि अब डेली रुटिनमा स्कुल आउने भएको कारणले त्यो हुन सकेन। तर अब मलाई के लागिरहेको छ भनिसकेपछि हामी सम्पूर्ण स्कुलहरू र जसरी पनि हुन्छ यो विधि प्रयोग गरेर बच्चा बच्चीलाई हामीले सिकाउन एकदमै जरुरी छ। र यो मात्र पनि होइन, यो एउटा माध्यम हो, विभिन्न माध्यमहरूमध्येबाट एउटा माध्यम हो। हामीसित थुप्रै माध्यमहरू छन् हैन। हामीले एफएमको माध्यम छ, हामीसित टेलिभिजनको माध्यम छ, हामीसित नेटहरू छन्, युट्युबहरू छन्, गुगलहरू छन्। विभिन्न माध्यमहरू प्रयोग गरेर हामीले बच्चा बच्चीलाई पढाउन सक्छौँ। र अर्को कुरा हेमन्त सर, अहिलेको 21औं शताब्दीमा कस्तो छ भनिसकेपछि एउटा प्यारेन्ट्स आफै पनि टिचर हो हैन। पहिले कस्तो हुन्थ्यो भनिसकेपछि प्यारेन्ट्सहरू पढे लेखेका हुन्थेनन् हैन। समाजमा के बुझिन्थ्यो भनिसकेपछि बच्चा बच्ची स्कुलमै गएर पढ्नु पर्छ भन्ने कुराहरू बुझिन्थ्यो र स्कुलमै गएर टिचर नै प्रत्यक्ष रूपमा उपलब्ध हुनुपर्छ भन्ने कुरा बुझिन्थ्यो। अब यसको ट्रेन्ड पनि चेन्ज भएको छ। अब माथिल्लो लेभलमा, युनिभर्सिटी लेभलमा त डिस्टेन्स एजुकेसन्स भनेर आइरहेको छ हैन। अब दूरशिक्षा भन्ने कुराहरू पनि आइरहेको छ, त्यसमा क्लासहरू पनि भइरहेको अवस्थाहरू छ। अब अहिले प्यारेन्ट्सहरू पनि पढे लेखेको छन् हैन। त्यो भएको कारणले गर्दाखेरि प्यारेन्ट्सहरूले आफै पनि आफ्नो नानी बाबुहरूलाई पढाउन सक्ने अवस्था छ र सिनियर दिदी दादाहरूले आफ्नो जुनियर भाइ बहिनीहरूलाई पनि पढाउन सक्ने, सिकाउन सक्ने अवस्था छ। सँगसँगै किताबमा भएका कुराहरू मात्रै नभएर अब अभिभावकज्यूहरूले आफ्नो नानी बाबुहरूलाई व्यवहारिक कुराहरू पनि सिकाउने यो ठुलो अवसर छ। उहाँहरूलाई कसरी व्यवहार गर्ने आफ्नो के भन्छन् बाबु मम्मीसित, कसरी के भन्छन् आफ्नो किचनमा गएर बाबु मम्मीलाई हेल्प गर्ने, कसरी तपाईँको के भन्छन् कक्षा कोठा घरौँ आफ्नो रुमहरू, आफ्नो बिस्तारा, आफ्नो रुम्स, आफ्नो के भन्छन् घरलाई कसरी सरसफाइ गर्ने, आफ्नो के भन्छन् किचन गार्डनहरू कसरी तयार गर्ने भन्ने कुराहरूमा पनि यदि बच्चा बच्ची त्यो पाटोमा जान्छ भनिसकेपछि पक्कै पनि उसले व्यवहारिक कुराहरू, धेरै कुराहरू सिक्छ र भोलिका दिनहरूमा उसलाई व्यवहारिक जीवनहरू सफल हुनमा उसले मद्दत गर्छ भन्ने मलाई लागिरहेको छ। सरको शिक्षा क्षेत्रमा एकदमै लामो अनुभव छ। एक दशकभन्दा बढी चाहिँ प्रशासककै रूपमा युनाइटेड एजुकेसनमा एज अ प्रिन्सिपलको रूपमा सरले काम गर्नुभएको छ। थुप्रै चुनौतीहरू पनि युनाइटेड एजुकेसनले भोग्यो होला आफ्नो यति लामो भनौँ समयमा। र सरलाई म के भन्छु भने हाम्रो के विद्यालयभित्र हामीले पढाइरहेका चिजहरू जुन सब्जेक्टहरू हामीले चाहिँ गराइरहेका छौँ, के त्यो सब्जेक्ट म्याटर पर्याप्त छ त बाबु नानीहरूको लागि? यो हामीले स्कुलभित्र गराउने कुराकानी कस्तो छ भनिसकेपछि अब नेपाल सरकारले शिक्षा विभाग, शिक्षा मन्त्रालयले पाठ्यक्रम विकास केन्द्रले एउटा पाठ्यक्रम बनाएको छ, तहगत पाठ्यक्रम बनाएको छ। त्यो तहगत पाठ्यक्रम अनुसारको विभिन्न पब्लिकेसनहरूले बुकहरू निकाल्नु भएको छ। अब त्यो बुकको आधारबाट हामीले पाठ्यक्रमको आधारबाट बुकलाई फलोअप गरेर पढाइरहेको अवस्थाहरू छ। तर पनि हामीले के गरिरहेका छौँ भनिसकेपछि
त्यो बच्चाको आफ्नो लेभल अनुसार के कुरा सिक्नुपर्ने हो, के कुरा सिक्नै पर्छ भन्ने कुराहरू जुन करिकुलममा निर्धारित गरेको छ ती कुरालाई पनि हामीले विशेष फोकस गरिकन विद्यार्थीहरूलाई त्यसरी पढाउने कामहरू सिकाउने कामहरू गरिरहेका छौँ। केही प्र्याक्टिकल कुराहरू व्यवहारिक कुराहरू सिकाउने कामहरू पनि भइरहेको छ र जसबाट बच्चा बच्चीहरूले चाँडै नै पढाइमा पनि राम्रो गरिरहेको अवस्था र व्यवहारिक कुराहरू पनि सिकिरहेको अवस्थाहरू छ। अनि सरलाई कहिले कहिले खड्किँदैन हाम्रो शिक्षा जस्तो बाबु नानीहरू घरमा सामान्य फ्युज उड्यो अथवा बल्ब हाल्न पर्यो अथवा केही सामान्य चिजहरू घरको नलका बिग्रियो टुटीहरू बिग्रियो उनीहरू बदल्न जान्दैनन्। अनि अबका व्यवहारिक शिक्षा भनेर विद्यालयले पनि त्यस्ता टेक्निकल पाटाहरूलाई पनि सोच बनाएर हप्तामा एक दिन ट्रेनिङ दिएर भए पनि बच्चालाई पनि सबल बनाउन सक्यौँ सक्षम बनाउन सक्यौँ भने भोलि ऊ आफ्नो जीवन उपयोगी सामग्रीहरूलाई आफै बनाउन सक्थ्यो। अबका शिक्षामा हामी आफ्नो जुन विद्यालयका सञ्चालकहरू छौँ हामीले त्यस्तो खालको सोच बनाउँदा कस्तो हुन्छ? यो हेमन्त सरले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। अब अहिलेको अवस्था भनेको व्यवहारिक शिक्षा प्र्याक्टिकल एजुकेसन्स भन्ने पनि गरिएको छ र हामीले के पनि तितो अनुभव गरेका छौँ भनिसकेपछि एउटा व्यक्ति मास्टर डिग्री गरेको छ पिएचडी गरेको छ घरमा एउटा बत्तीको लाइन बिग्रियो भनिसकेपछि उसले बनाउन सक्ने अवस्था छैन। त्यो सामान्य कुरा। त्यसको लागि तपाईँको के भन्छन् इलेक्ट्रोनिक इन्जिनियर पढ्नुपर्छ र त्यसको ट्रेनिङ लिनुपर्छ भन्ने कुराहरू पनि छैन हैन। अब हामीले विद्यालयले के कुरालाई फोकस गर्नुपर्छ भनिसकेपछि बच्चा बच्चीहरूलाई अथवा हामीले व्यवहारिक जीवनमा के कुराहरूलाई मिनिमम कुराहरू चाहिन्छ त ती कुराको बारेमा हामीलाई व्यवहारिक ज्ञान हुन एकदमै जरुरी छ। यदि त्यो ज्ञान भएन भनिसकेपछि हामी र हाम्रो सन्तति अथवा हाम्रा नानी बाबुहरू भोलिका दिनहरूमा धेरै नै गाह्रो अवस्था फेस गर्न सक्ने छ। किन हामीले हेरिरहेका छौँ पढे लेखेका त छन् धेरैजना तर के छ भनिसकेपछि जो मान्छे प्र्याक्टिकल छैन जो मान्छे व्यवहारिक छैन ऊ मान्छेलाई जीवनमा गएर धेरै दुःखहरू भोग्नु परिरहेको अवस्थाहरू छ। त्यसै कारणले गर्दाखेरि अब हाम्रो सोच प्र्याक्टिकल एजुकेसन नै हो व्यवहारिक शिक्षा नै हो। यसमा युनाइटेड एजुकेसनल एकाडेमी प्याप्सन नेपालगञ्ज एकदमै प्रतिबद्ध छ र हामीले कसरी हुन्छ हाम्रो नानी बाबुहरूलाई व्यवहारिक शिक्षा हामी सिकाउँछौँ र मिनिमम जुन फन्डामेन्टल कुराहरू बच्चालाई जुन चाहिन्छ ती कुराहरू हामी सिकाउँछौँ त्यसमा हामी लागेका पनि छौँ। अनि सरले जस्तो मैले भने अब टेक्निकल क्लासहरू चाहिँ एक्स्ट्रा क्लास लिएर अथवा मानव जुन बच्चाको बाल रुचि अनुसार अथवा क्लास वाइज हामीले चाहिँ मानव 6 क्लासमा ल सामान्य मोबाइलको सफ्टवेयरहरू कसरी हेर्ने कसरी हाल्ने कसरी गर्ने डाउनलोड कसरी गर्ने यावत कुराहरू भए। अब 7 मा गयो फरक टेलिभिजनमा भनौँ केही उड्छ अथवा केही हुन्छ अथवा मानौ अनि 8 क्लासमा गएपछि ल्यापटपका सम्बन्धी 9 एउटा क्लासहरू एक्स्ट्रा हामीले दैनिक उपभोग्य दैनिक सामग्रीहरू दैनिक वस्तुहरू जो हामीले आवश्यक पर्छ त्यसलाई पनि हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने शिक्षामा केही आयाम परिवर्तन हुन्थ्यो होला। त्यो बच्चामा अथवा घरमा पनि तनाव कम हुन्थ्यो। सामान्य फ्युज उड्यो इलेक्ट्रिसियनलाई बोलाउनु पर्ने स्थिति आउँथेन बच्चा आफै चासो देखाउँथ्यो उसले सिकेको हुन्थ्यो। यस्ता यावत कुराहरू हामीले ल्याउन सकेको भए के फरक हुन्थ्यो होला हैन सर? एकदमै हेमन्त सर यदि बच्चालाई हामीले व्यवहारिक कुराहरू सिकाउन सक्यौँ प्र्याक्टिकली हामीले केही कुराहरू सिकाउन सक्यौँ भनिसकेपछि जसको आफ्नो जीवनमा एप्लिकेसन गर्न सकोस् प्रयोग गर्न सकोस् त्यस्तो भइसकेपछि पक्कै पनि केही सहज हुन्थ्यो होला। एउटा धारा बिग्रिँदाखेरि हामीले प्लम्बर खोज्नुपर्छ र प्लम्बर पनि पाउन गाह्रो परिरहेको अवस्थाहरू पनि हुन्छ र कति दिन त धारा नबनाएर पनि छिमेकीको केही पनि धाराबाट पानी ल्याएर पनि प्रयोग गरिरहेको धेरै उदाहरणहरू पनि छन् हैन। अब राति बत्तीको एउटा फ्युज उडिरहेको हुन्छ अब टेक्निसियन बोलाउन रातभरि अब सकिँदैन अर्को दिन कुर्नुपर्ने अवस्थाहरू हुन्छ त्यो प्रब्लमहरू फेस भइरहेको अवस्थाहरू पनि छ र हामीले के सोचिरहेका छौँ भनिसकेपछि अबका स्टुडेन्टहरूले किताबका पानाहरू मात्रै नपढेर ती पानालाई कसरी व्यवहारमा एप्लिकेसन प्रयोग गर्न सकिन्छ भन्ने कुरामा हामीले जोड दिइरहेका छौँ र सँगसँगै यो कुरामा जोड दिन एकदमै इम्पोर्टेन्ट पनि छ। र अर्को कुरा कस्तो छ भनिसकेपछि स्कुल भन्ने बित्तिकै अब आधारभूत शिक्षा जुन छ त्यो कस्तो हुन्छ भनिसकेपछि यसमा सबै कुराहरू सिक्ने हो। यसमा कुनै प्रोफेसनल हामीले बनाउने होइन विद्यालयमा बच्चा बच्चीलाई कुनै प्रोफेसनल हामीले बनाउने होइन। भोलिका दिनहरूमा जब उसले स्कुलिङ पढेर खत्तम गरेर जान्छ त्यसपछि ऊ के गर्छ भने आफ्नो विषयवस्तु प्रोफेसनल बनेर जान्छ। कोही डक्टर बन्ला कोही इन्जिनियर बन्ला कोही टिचर बन्ला कोही टेक्निसियन बन्ला कोही भनौँ न विभिन्न पाटोहरूमा जाला कोही एक्टर बन्ला।
त्यो एउटा पाटो छँदैछ। तर स्कुलमा के हुनु जरुरी छ भनिसकेपछि सम्पूर्ण कुराहरू एउटा साधारण जीवन बिताउनको लागि के कुराहरू चाहिन्छ त डेली एक्टिभिटी गर्न के कुराहरू चाहिन्छ ती कुरा बच्चाले सिक्नुपर्छ र हामी सबैले त्यसमा ध्यान दिन एकदमै जरुरी छ। अनि म सर त नगर प्याप्सनको अध्यक्ष पनि अहिले कोरोनाको एकदमै सङ्क्रमणकाल छ, नेपालगञ्ज पनि अछुतो छैन, 30 जनाभन्दा बढी कोरोना पोजिटिभ भएका घटनाहरू हामीले चाहिँ समाचारहरूमा सुनिरहेका छौँ। यस्तो बेलामा नगर प्याप्सनले कोरोनाका लागि विशेष भनेर कुनै प्याकेजहरू सहयोगी प्याकेजहरू केही त्यस्तो केही बनाएको छ कि अथवा तपाईँको योजनाहरू के छन् यसको बारेमा केही प्रश्न प्रस्ताइदिनुहुन्थ्यो कि? हामी नेपालगञ्ज प्याप्सनले अस्ति 1 महिना अगाडि हामी मिटिङ बसेर नेपालगञ्ज प्याप्सनका साथीहरूको बिचमा मेम्बरको मिटिङ बसेर एउटा कुरा के निर्णय गऱ्यौँ भनिसकेपछि नेपालगञ्ज प्याप्सन अन्तर्गतका विद्यालय र त्यसमा काम गर्ने शिक्षक कर्मचारी र विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि किसिमले खाद्यान्नमा प्रब्लम परिरहेको छ भनिसकेपछि नेपालगञ्ज प्याप्सनले त्यस्तो स्कुलको शिक्षक कर्मचारी वा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सहयोग गर्छौँ भन्ने कुराहरू निर्णय भएको छ र यसको म्यासेज हामीले डेलिभर गर्न सकिनौँ सम्बन्धित एउटा पाटो होला। तर हामीले यो एउटा निर्णय भएको छ र हामीले के भन्छ त्यस्तो कुनै शिक्षक कुनै कर्मचारी वा कुनै विद्यार्थी भाइ बहिनीहरूलाई यदि कुनै किसिमको भनौँ न खानको बस्नको कुनै प्रब्लम छ भनिसकेपछि नेपालगञ्ज प्याप्सनले सहयोग गर्छ भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत पनि जानकारी गराउन चाहन्छु। एउटा कुरा। अर्को कुरा हामीले नगरपालिका नेपालगञ्ज उपमहानगरपालिकालाई 1,10,000 रुपियाँ नेपालगञ्ज प्याप्सनको कोषबाट हामीले कोरोना कोष विपद व्यवस्थापन भन्ने कोष रहेछ त्यो कोषलाई हामीले सहयोग गरेका छौँ। हाम्रो मेयर साहब डाक्टर डहुल शमशेर राणाको मार्फत त्यो 1,10,000 रुपियाँ सहयोग गरेका छौँ। नगर प्याप्सनले पनि जस उदाहरणीय काम गरेको रहेछ। बल्ल हामीलाई थाहा भयो कि प्याप्सनले पनि कोरोनाका लागि सहयोग कोषमा रकम जम्मा गरेको रहेछ र सरलाई के लाग्छ अब यसै गरी लामो समयसम्म लकडाउन भइराख्यो भने अब विद्यालयको अवस्था, विद्यालयका कर्मचारीहरू विद्यालयलाई कसरी स्थापित गर्ने त्यसको बारेमा सरले के सोच्नु भएको छ, कस्तो लागिरहन्छ हजुरको आफ्नो व्यक्तिगत विचार? यो एकदमै जटिल छ हेमन्त सर। अब देश विदेश स्थानीय परिस्थिति एकदमै भयावह छ एउटा कुरा र नेपालगञ्ज प्याप्सन वा सम्पूर्ण संस्थागत विद्यालयलाई चरम आर्थिक सङ्कट परिसकेको अवस्था छ। राज्यले 1 महिनाको फी नलिनु भनेर सर्कुलर जारी गरेको अवस्था पनि छ। अब यो लकडाउन भएको करिब 2 महिना बितिसक्यो, कहिलेसम्म हो भन्ने कुराहरू फिक्स पनि छैन। कसैले साउनसम्मको प्रिडिक्सन गरेका छन्, कसैले होइन असाढबाट सुरु हुन्छ भन्ने कुरा छ, कसैले त होइन दसैँ तिहार पनि जान्छ भन्ने कुराहरू छ। यस्तो अवस्था भइरहेको अवस्था छ। अब यसमा सरले पक्कै पनि सोध्नुभएको होला शिक्षक कर्मचारीहरूलाई कसरी सेवा सुविधा दिन्छ त संस्थागत विद्यालयले भन्ने कुरा सोध्नुभएको होला। अब यसमा हाम्रो केन्द्रीय प्याप्सनले पनि सरकारसित र सरकारवालाहरूसित कुराकानीहरू गरिरहेको छ कसरी अब यो समस्यालाई समाधान गर्ने भन्ने कुरा। हामी केन्द्रीय प्याप्सनको गतिविधि अथवा निर्णयको पर्खाइमा छौँ कसरी जाने भनेकिन र सरकारले पनि संस्थागत विद्यालयलाई कुनै न कुनै रूपमा सहयोग गरेर यो समस्यालाई टाल्दिन्छ अथवा यो समस्यालाई समाधान गरिदिन्छ भने हामी आशावादी पनि छौँ। र अर्को कुरा नेपालमा लगभग 16,000 संस्थागत विद्यालय हाराहारीमा छन् जसमा 1.5 देखि 2 लाख कर्मचारीहरू काम गरिरहेका छन् र यो दोस्रो सङ्गठित संस्था हो जसमा सबैभन्दा बढी कर्मचारीहरू काम गरिरहेको अवस्था छ र यो संस्थालाई राज्यले पनि हेर्न एकदमै जरुरी छ। किन भनिसकेपछि युवा वर्गहरू पढे लेखेका वर्गहरू यो संस्थामा इन्भल्भमेन्ट छन् र जसले गर्दाखेरि राज्यको ठुलो एउटा बेरोजगारी हुने तबकालाई यो संस्थाले धानिरहेको अवस्था छ।
त्यो भएको कारणले गर्दाखेरि राज्यको पनि दायित्व बन्न आउँछ कि यो समस्यालाई समाधान गर्नको लागि सहयोग गरोस् भनेर। कस्तो राम्रो कुरो, हामी पर्खेर बसेका छौँ, यसको मतलब सरकारले जुन निर्णय गर्छ त्यसलाई हामी त्यसकै आधारमा हामी जान्छौँ भन्ने कुरा उहाँले प्रस्ट्याउनु भयो। अनि समग्र रूपमा हजुरलाई कस्तो लाग्छ, अब यो लामो समयसम्म गयो भने आफ्नो विद्यालयले कस्ता खालका गतिविधिहरू तपाईँले सञ्चालन गर्नुहुनेछ र आफ्नो बाबु नानीहरूलाई कसरी इन्भल्भ गराउनुहुनेछ? अब अहिले त मलाई लाग्छ होला तपाईँलाई कयौँ फोनहरू आइसक्यो होला, कतिपयले अनलाइन क्लासहरू चलाइसके, तपाईँले चलाउनु भएको छ कि छैन, त्यसको बारेमा पनि प्रस्ट्याइदिनुहोस् न। अब यो लामो युनाइटेड एजुकेसनको आफ्नो व्यक्तिगत विद्यालयले कसरी हामीले के गरेछौँ, युनाइटेड एजुकेसन एकाडेमीले के गरिरहेको छ भनिसकेपछि अब लगभग मेन्टालिटी हाम्रो के तयार भइसकेको छ भनिसकेपछि यो समय अलिकति लामो जाने नै भयो। अब हामीले वेट एन्ड सी पनि गरिरहेका थियौँ कि कतै यो छोटो समयको लागि हुन्छ कि ठिक छ 1 महिना हेरौँ न त, त्यसपछि कक्षाहरू सञ्चालन गरौँला। अब सबैसित सबै एप्रोचहरू छ कि छैन, पहुँचहरू पुग्छ कि पुग्दैन भनिकन हामीले वेट एन्ड सी गरेर हामी हेरिरहेका थियौँ। अब हामीले के गर्दैछौँ भनिसकेपछि तत्कालै यो डाटा पनि कलेक्सन भइसकेको अवस्था छ र हामीले सफ्टवेयर इन्जिनियरलाई पनि काम गर्नुहोस् भनेर जिम्मेवारी दिइसकेका छौँ स्कुलको। र केही समयमा विथिन द यो जेठको पहिलो हप्ता भित्र 10 गतेभित्रदेखि नै हामीले अनलाइन क्लासहरू सञ्चालन गर्ने भनेका छौँ। र जसमा जुन प्यारेन्ट्सहरूमा यो पहुँच छ त्यो प्यारेन्ट्सहरूले यसलाई प्रयोग गर्नुहुन्छ र जसमा पहुँच छैन उहाँहरूलाई पनि हामीले एउटा काउन्सिलिङ गरेर कि तपाईँहरूले पनि यो के भन्छन् सुविधा लिनुहोस् र तपाईँको के भन्छन् यसमा आउनुहोस् भनेर हामी भन्नेछौँ। र त्यो पनि यदि उपलब्ध हुन सकेन भनिसकेपछि हामीले एफएम र विभिन्न सोर्सेसहरू टेलिभिजनहरूको कुन छ, कुन इन्टरनेटका साइटहरू छन् अथवा के छ उपलब्ध, ती उपलब्ध सोर्सहरू हामी गार्जियनलाई दिन्छौँ र उहाँहरूले त्यो सोर्सलाई प्रयोग गरेर बच्चा-बच्चीलाई घरमा उहाँ सपोर्ट गरे हुनेछ। त्यो तरिकाबाट हामीले प्लान बनाइरहेका छौँ र निकट 2-4 दिनभित्रैमा यो हामीले प्रोग्रामलाई लन्च गर्छौँ। अनलाइन क्लासहरू लिनु त राम्रो हो। बाबु नानीहरू घरमा एक त अभिभावकले पनि एकदमै ठुलो जिम्मेवारी छ अहिले बच्चाहरूलाई अपडेट गराउनलाई। अब तपाईँहरूसँग जुन पुस्तक बाबु नानीको छ त्यही पुस्तकलाई फेरि रिभाइज गरे पनि केही फरक पर्दैन, पढाइ कहिल्यै पुरानो हुँदैन र त्यसमा आफ्नो अगाडि राखेर एकदमै ध्यान दिएर बाबु नानीहरूलाई हेर्ने गर्नुहोला। र मसँग आज नगर प्याप्सनका अध्यक्ष विकास बज्राचार्यजी हुनुहुन्छ। हामी विभिन्न शैक्षिक गतिविधिहरूका बारेमा नेपालगञ्जभित्र के भइरहेछ, प्याप्सनले के गरिरहेछ भन्ने प्याप्सन गतिविधि सँगसँगै उहाँको विद्यालयका गतिविधिका बारेमा हामी चाहिँ जानकारी दिइरहेका छौँ। र अझ पनि म हाम्रो विकासजीलाई भन्छु, तपाईँलाई कस्तो लागिरहेछ अहिले जुन आफ्नो व्यक्तिगत तपाईँलाई कस्तो महसुस भइरहेछ? यो कोरोनाले गर्दा बाल मनोविज्ञान त त्रसित छ बच्चाहरूमा। सामान्य घरमा हेऱ्यो भने पनि बच्चाहरू एकदमै डराएका छन्। समाचार सुन्यो कोरोना नै भन्छ, पत्रिका हेऱ्यो कोरोना नै भन्छ। बच्चामा बाल मनोविज्ञान त एकदमै अप्ठ्यारो बनाइदिएको छ। यस्तो बेलामा तपाईँलाई कस्तो महसुस भइरहेछ, आफूलाई कस्तो लागिरहेछ? अब यो त एकदमै जटिल परिस्थिति। अब अहिलेसम्म हामीले नदेखेको नभोगेको परिस्थितिमा हामी छौँ। कोभिड-19 कोरोना भाइरस विश्व नै अब यसबाट आक्रान्त छ। नेपाल पनि यसबाट अछुतो रहन सकेन। अब म के भन्छु भनिसकेपछि हाम्रा आदरणीय अभिभावकज्यूहरूलाई, गार्जेनहरूलाई अहिले पढाइ त एकदमै इम्पोर्टेन्ट कुराकानी छ, पढ्नु पनि पर्छ बच्चा-बच्चीहरू। मेन कुराकानी के छ भनिसकेपछि यो यति लामो भइगयो, 2 महिना जति भइसक्यो, गार्जेनलाई पनि इरिटेसन्स, बच्चा-बच्चीलाई पनि इरिटेसन्स र त्यस्तो माहौल बनिरहेको छ जसले गर्दाखेरि बच्चा-बच्चीहरूलाई पक्कै पनि विभिन्न घटना परिघटना सुन्दाखेरि साइकोलोजिकल्ली त्रास, डर, भय त छँदैछ र यसमा अलिकति भूमिका अभिभावकहरूको हुन्छ। उहाँहरूले के गरिदिनु पर्यो भनिसकेपछि कुनै पनि रूपमा अहिले बच्चा-बच्चीलाई प्रेसर दिनु भएन, चाहे त्यो पढ्नको लागि होस् चाहे कुनै एक्टिभिटीको लागि होस्। केटाकेटी हुन्, तिनीहरू उफ्रिन्छन्, खेल्छन्, कुद्छन्, चल्छन्, झगडा लडाइँ गर्छन् होइन, तिनीहरूसित हाँस्नु पऱ्यो, तिनीहरूसित खेल्नु पऱ्यो। एज अ फ्रेन्ड्सको रूपमा आफ्नो केटाकेटीहरूलाई ट्रिट गर्नु पऱ्यो र आफूसित भएका जुन रिसोर्सेसहरू छ तिनीहरूलाई
प्रयोग गरेर तिनीहरूलाई सिकाउनु पर्यो, पढाउनु पर्यो। पढाउनको लागि अब स्कुल जस्तै रुटिन बनाएर 4-5 घन्टा पढाउनु भयो भनिसकेपछि त्यहाँ पनि ठुलो समस्या आउँछ। त्यहाँ बच्चालाई झन् ठुलो साइकोलोजिकल समस्या आउँछ। धेरै पढाउनु पर्दैन, तपाईँले जीवन उपयोगी कुराहरू, घरका कुराहरू सिकाउनुहोस्, व्यवहारिक कुराहरू सिकाउनुहोस्। सँगसँगै बिहान आधा 1 घन्टा, दिउँसो आधा 1 घन्टा, साँझ आधा 1 घन्टा यसरी जानुभयो भनिसके तिनीहरूलाई पनि बोर हुँदैन र तिनीहरू पनि केही नयाँ नयाँ कुराहरू सिक्छन्। त्यो तरिकाबाट हामी जानुपर्छ जस्तो लागिरहेको छ। अब प्रेसर दिएर ल पढ्नुपर्छ, पढ त भनेर तपाईँ लाग्नुभयो भने पनि त्यहाँनिर पनि समस्या आउन सक्ला। त्यसै कारणले गर्दाखेरि बच्चा बच्चीहरूसित अलिकति घुलमिल भएर बस्नुहोस्, तिनीहरूलाई एउटा साथी जस्तो व्यवहार गर्नुहोस्। किन भनिसकेपछि अब घरमा एक्लै छ, अब बाउ मम्मीहरूसित कसरी खेल्ने, कसरी उ गर्ने, अलि बच्चालाई डर पनि लागिरहेछ, आफू खुल्न पनि नसकिरहेको अवस्थाहरू हुनसक्छ। अलिकति फ्रेन्डली व्यवहार गर्नुहोस्, त्यो गर्दा राम्रो होला। अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ। हामीसँग नेपालगञ्ज प्याप्सनका अध्यक्ष विकास बज्राचार्यजी हुनुहुन्छ। तपाईँको अभिभावक अथवा तपाईँले नगरवासीहरूका लागि तपाईँसँग भएको अन्तिम केही शब्दहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ। तपाईँका विचारहरू के छ, कस्तो छ, तिनी यावत कुराहरू राख्न सक्नुहुन्छ। अन्तिममा तपाईँको सन्देश के छ? धन्यवाद सर। म के भन्न चाहन्छु भनिसकेपछि सम्पूर्ण अभिभावकजीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षक शिक्षिकाहरूलाई र सम्पूर्ण स्कुलका प्रिन्सिपल लगायत यो शैक्षिक क्षेत्रमा सरकार राख्ने, प्रत्यक्ष अप्रत्यक्ष सरकार राख्ने व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भनिसकेपछि हामी विषम परिस्थितिमा छौँ। अहिले हामी सबैको कर्तव्य सर्वप्रथम हामी यो परिस्थितिलाई सबैजना मिलेर यसलाई समस्याको समाधान गर्ने र यो समस्यालाई हामी सबैजना मिलेर समाधान गर्ने। यसको एउटा मात्र उपाय भनेको सामाजिक दूरी कायम गरेर हामी घरै बस्ने, सरकारले जारी गरेको निर्देशन्स नियमहरूलाई पालना गर्ने, त्यो पालना गर्ने काम हाम्रो नैतिक जिम्मेवारी पनि हो र हामी त्यो सबभन्दा पहिले त्यो गरौँ। र त्यसपछि हामी के गरौँ भनिसकेपछि अभिभावकले पनि आफ्नो नानी बाबुहरूलाई एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा घरमा व्यवहार गरौँ र सँगसँगै टिचरहरूले पनि के गरौँ भनिसकेपछि आफ्नो नानी बाबुहरूसित कोअर्डिनेसन गरौँ। कमसेकम विद्यार्थी खुसी हुन्छ, मेरो टिचरले मलाई फोन गर्नुभएको थियो। अब सानो बच्चा बच्चीहरू टिचरसित कुराकानी गर्न पायो भने चाहिँ मेरो म्यामले मलाई फोन गर्नुभएको थियो, कुराकानी गरेको थिएँ भनिसकेपछि एउटा खुसी पनि हुन्छ र प्यारेन्ट्सले पनि कहिलेकाहीँ आफ्नो टिचरसित फोन लगाएर कुराकानी गर्न लगाइदिने, त्यो गर्दाखेरि पनि अलिकति राम्रो हुन्छ। त्यो तरिकाबाट हामी जानुपर्छ र हामीले शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले अब अल्टरनेटिभ शिक्षाको खोजी गरेर कसरी हुन्छ, जहाँ जुन माध्यमको पहुँच छ त्यो माध्यम प्रयोग गरेर, चाहे त्यो पत्रिका हुनसक्छ, चाहे त्यो टेलिभिजन हुनसक्छ, चाहे त्यो एफएम हुनसक्छ, चाहे त्यो इन्टरनेट हुनसक्छ, चाहे सामाजिक दूरी गरिकन टिचरहरू नै किन त्यहाँनिर आफ्नो छरछिमेकका भाइ बहिनीहरू एउटा हुनसक्छन्, तिनीहरूलाई एउटा पढाएर हुन्छ कि केही जानकारी दिएर हुन्छ कि अथवा तिनीहरूसित इन्भल्भमेन्ट भएर हुन्छ। त्यो तरिकाबाट गयौँ भनिसकेपछि पक्कै पनि बच्चा बच्चीहरूलाई पर्ने साइकोलोजिकल असर त्यो पनि समाधान भएर जान्छ र बच्चा बच्चीले केही कुरा सिक्ने मौका पनि पाउँछन् र केही कुराहरू जस्तो एउटा शिक्षक र विद्यार्थी बिचको सम्बन्ध पनि तपाईँको राम्रो भएर जान्छ, विद्यालय र अभिभावकको बिचको सम्बन्ध पनि राम्रो भएर जान्छ। त्यो तरिकाबाट हामी जानुपर्छ भन्ने जस्तो मलाई लागिरहेको छ। आज शैक्षिक सरोकार कार्यक्रममा नेपालगञ्ज नगर प्याप्सनका अध्यक्ष विकास बज्राचार्यजी हुनुहुन्थ्यो। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हेमन्त सर, तपाईँको स्टुडियोमा मलाई बोलाइदिनु भयो र आफ्नो मनमा लागेको कुराहरू केही राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो स्टुडियो प्राविधिक भाइहरूलाई र यो जी नेपाल च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो शैक्षिक सरोकार कार्यक्रम। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म र पुनर्प्रसारण प्रत्येक आइतबार साँझ 4:30 बजेदेखि 5 बजेसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। र यस्तै विविध गतिविधिहरू ल्याएर म अर्को शनिबार फेरि उपस्थित हुनेछु भन्दै म हेमन्तराज काफले बिदा हुन्छु। नमस्कार।
नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै